प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको लागि अलग अलग मतपत्र हुनुपर्ने सर्वोच्च अदालतको फैसलापछि निर्वाचनका विषयमा अन्योलता सिर्जना भएको छ। केही राजनीतिक दलले अदालतको फैसला निर्वाचन प्रभावित पार्ने गरी आएको टिप्पणी समेत गरेका छन्। तर निर्वाचन आयोगले भने निर्वाचन कार्यतालिका अनुसार नै तयारी जारी रहेको जनाएको छ। आयोगले अदालतबाट कुनै पत्र नआएकाले मतपत्र छपाईको काम नरोकिने स्पष्ट पारेको छ। असोजको 17 गतेदेखि समानुपातिक तर्फको मतपत्र छपाई सुरु गरेका हौँ र आजसम्ममा 1,75,00,000 हारिमा मतपत्र समानुपातिक तर्फको लागि छापिसकिन्छ। त्यो हाम्रो कार्ययोजना हो र योजना अनुसार काम भइरहेको छ। अब भोलिबाट हामी प्रत्यक्ष तर्फको मतपत्र छपाईको काममा लाग्नुपर्ने हुन्छ। आयोगले मङ्सिर 10 गते हुने निर्वाचनका लागि समानुपातिक तर्फका लागि 1,75,00,000 मतपत्र छपाईको कार्य सकिएको र शुक्रबारबाट प्रत्यक्ष तर्फको मतपत्र छाप्ने जनाएको छ। आयोगले पुनः मतपत्र छाप्नुपर्ने अवस्था आए निर्धारित मितिमा निर्वाचन गराउन कठिन हुने बताउँदै आएको छ। मतपत्र सम्बन्धी अदालतको फैसलामा विभिन्न टीका टिप्पणी भइरहेका छन्। अधिवक्ता ओमप्रकाश अर्यालले निर्वाचनको मुखमा यस्तो फैसला आउनु दुःखद भएको टिप्पणी गर्नुभयो। यस विषयमा रिट दायर गर्नु नै गलत भएको उहाँको भनाइ छ। आदेश कार्यान्वयन भयो कि भएन भनेर चाहिँ अवहेलनाको मुद्दा लाग्ने हो, होइन? यहाँ चाहिँ के छ भने आदेशको होइन कि आदेशभित्र जुन व्याख्या गरिएको छ त्यो व्याख्या चाहिँ पालना भयो कि भएन भनेर यहाँ अवहेलनाको मुद्दा ल्याइएको छ। त्यस कारणले यो मुद्दा नै गलत छ। पहिलो कुरा, पहिलो चरणको निर्वाचनका लागि उम्मेदवारी मनोनयन भइसकेको र दोस्रो चरणको निर्वाचनका लागि समेत तयारी तीव्र पारिएको बेला निर्वाचन सारिने खेल हुनु लोकतन्त्रमाथिको प्रहार भएको प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठको भनाइ छ। अब मतपत्र दुई किसिमको हुनु तपाईँको चाहिँ नि राम्रै हुन्थ्यो। त्यही अप्ठ्यारो स्थिति भयो, छान्नु नै नसक्ने भयो त्यो एउटा जनशिक्षा सामग्रीले भनेर यो चाहिँ नि दुईवटा गर्नु खोजेको हो। अब त्यस्तो गरिमामय सर्वोच्च निकायबाट अन्यथा होला भन्ने त हामी आशा गर्न सक्दैनौँ, तर भइहाल्यो भने त अब कानुनी दायराभित्र नै चल्ने कुरा हो। सर्वोच्च अदालतले बिहिबार अलग अलग मतपत्र छपाईका सम्बन्धमा 3 दिनभित्र प्रगति विवरण पेश गर्न निर्वाचन आयोगलाई आदेश दिएको छ। बुधबार सर्वोच्च अदालतले प्रदेश सभा र प्रतिनिधि सभामा हुने निर्वाचनमा प्रयोग हुने मतपत्र छुट्टा छुट्टै छाप्नुपर्ने सन्दर्भमा के कति प्रगति भएको छ त्योबारे निर्वाचन आयोगलाई प्रश्न गरेको छ। निर्वाचन आयोगले भने सो पत्र आफूहरूसँग प्राप्त नभएको हुँदा निर्वाचन कार्यतालिका अनुसार नै आफूहरू अगाडि बढेको जानकारी दिएको छ। यदि आगामी मङ्सिर 10 र 21 गते हुने निर्वाचनमा छुट्टा छुट्टै मतपत्र छाप्न पर्ने हो भने निर्वाचन तोकिएकै मितिमा हुन्छ या हुन्न भन्ने अन्योलता थपेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुनिल राणाका साथमा सरोज थापा, निर्वाचन आयोग, काठमाडौँ।